चरम आर्थिक संकटमा फसेको श्रीलंकामा थप समस्या बढ्दै गएको छ। त्यहाँ राष्ट्रिय टुकुटी रित्तिएपछि आर्थिक अवस्था जर्जर बन्दै गएको हो। श्रीलंकामा आयात गर्न सक्ने अवस्था नभएको भोकमारीको समस्या छनझन बढ्दै गएको छ। देश संकटग्रस्त घोषणा गरिएको थियो। यो अवस्था सुधार हुन सकेको छैन। नागरिकहरू सडकमा निस्केका छन् भने सरकार उनीहरूका समस्या समाधान गर्न नसक्ने अवस्थामा पुगेको छ। नागरिकहरूले नेताहरूका घर घरमा पुगेर नेताहरूलाई थुतेर सडकमा ल्याउन थालेका छन्। उनीहरूले भ्रष्ट नेताहरूकै कारण देश संकटमा पुगेको भन्दै नेताहरू कुट्ने अभियान नै चलाएका छन्। नेताहरू घर छोडेर भागाभाग भएका छन्। श्रीलंकाका प्रधानमन्त्री रनिल विक्रमसिंघेले देशको अर्थतन्त्र पूर्ण रूपमा टाट पल्टेको घोषणा गरेका छन्। प्रधानमन्त्रीको यस्तो घोषणाले 2,20,00,000 जनसङ्ख्या भएको दक्षिण एसियाली राष्ट्रका जनतामा आतेश उत्पन्न भएको छ। ऋणै ऋणको बोझले थिचिएको श्रीलंका महिनौदेखि खाद्यान्न, इन्धन र विद्युतको सङ्कट झेलिरहेको थियो। यद्यपि अर्थतन्त्र टाट पल्टेको घोषणा गर्दा गर्दै प्रधानमन्त्री विक्रमसिंघेले कुनै नयाँ तथ्य वा तथ्याङ्क भने प्रस्तुत गरेका छैनन्। अन्तर्राष्ट्रिय समुदायबाट राष्ट्रको ऋण मोचन गराउनका निम्ति उनले यो घोषणा गरेको हुन सक्ने पनि कतिपयले अनुमान गरेका छन्। कोरोनाको प्रभावका कारण श्रीलंकाको प्रमुख आय स्रोतका रूपमा रहेको पर्यटनमा गम्भीर आघात परेको थियो। अहिले त्यहाँ उपभोग्य वस्तुहरूको मूल्य उपभोक्ताहरूले धान्नै नसक्ने गरी आकाशिएको छ। ग्यास, दूध, टोयलेट पेपर जस्ता अत्यावश्यक वस्तुहरूको आयात गर्न पनि पैसा नभएको सरकारले बताएको छ। एक महिना अगाडि मात्रै प्रधानमन्त्री बनेको विक्रमसिंघेले देशको अर्थतन्त्रको सङ्कट मोचन गर्ने वाचा गरेका थिए, तर उनले यति छिटै हात उठाएका छन्। अर्थ मन्त्रालयको जिम्मेवारी समेत निभाएका उनीसँग सङ्कट समाधानका लागि कुनै उपाय छैन। पेट्रोलियम कर्पोरेसन भारी ऋणले थिचिएकोले आयातित इन्धन खरिद गर्न सक्ने अवस्था नरहेको उनले बताएका छन्। श्रीलंकाको सिलोन पेट्रोलियम कर्पोरेसनको ऋण 70 करोड डलर पुगेको छ। फलस्वरूप संसारका कुनै पनि राष्ट्र वा संगठनले आफ्नो देशलाई इन्धन उपलब्ध गराउन तयार नरहेको प्रधानमन्त्रीको भनाइ छ। पैसा दिएर पनि आफूहरूले इन्धन पाउन सक्ने अवस्था नरहेको उनको दावी रहेको छ। अहिलेको सङ्कटले श्रीलंकाको मध्यवर्गलाई सबैभन्दा बढी प्रहार गरेको छ। देशको कुल सहरी जनसङ्ख्या 15-20% जनता मध्यवर्गीय रहेका छन्। उनीहरूलाई अहिले दैनिक छाक टार्न पनि थौधौ भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। सरकारले इन्धन जोगाउन र फलफुल तरकारीको उत्पादन वृद्धि गर्न भन्दै 3 महिनाका लागि प्रत्येक शुक्रबार सार्वजनिक बिदा दिएको छ। आधिकारिक तथ्याङ्क अनुसार अहिले मुद्रास्फीति चुलिएर 57% पुगेको छ। श्रीलङ्काको वैदेशिक सञ्चितको अवस्था निकै दयनीय छ। प्रधानमन्त्री विक्रमसिंघेले पूर्ववर्ती सरकारले समयमै उचित कदम नचालेकोले यो दिन आएको आरोप लगाएका छन्। हाल श्रीलंका छिमेकी देश भारतले दिएको 4 अर्ब डलर ऋणमा चलिरहेको छ, तर यो ऋणले मात्रै लामो समय धान्न नसक्ने विक्रमसिंघेले बताएका छन्। विश्व ब्याङ्कले औषधि तथा अन्य अत्यावश्यक वस्तु खरिदका लागि श्रीलंकालाई 30 करोड डलर दिने प्रतिबद्धता जनाएको छ। विक्रमसिंघेले अन्तर्राष्ट्रिय मुद्रा कोषको सहयोग एकमात्र विकल्प देखिएको बताएका छन्। आइएमएफका अधिकारीहरू सम्भावित सहायताका विषयमा छलफल गर्न श्रीलंका आउँदैछन्। जुलाईको अन्त्यसम्म कर्मचारी तहमा कुनै सम्झौता हुन सक्ने जनाइएको छ। गम्भीर आर्थिक सङ्कटको सामना गरिरहेको श्रीलङ्काको आर्थिक सङ्कट तत्काल आएको होइन। यसको जरो सन् 2019 राजनीतिक सङ्कटपछि देखिँदै आएको हो। राजनीतिक कोर्स परिवर्तनपछि आर्थिक सङ्कटमा देश फस्दै गएको हो। हरेक पटक ठूलो बजेट घाटा र चालु खाता घाटाका कारण देश ऋणमा डुब्दै गयो। यसमा यसअघिका हरेक सरकार उत्तिकै जिम्मेवारी रहेका छन्। सन् 2019 भएको चुनावी प्रचारका क्रममा राजापक्सेले ठूलो मात्रामा कर कटौती गर्ने घोषणा गरेका थिए। सत्तासीन भए लगतै राजापक्सेले कर कटौती त गरे, तर देश आर्थिक सङ्कटमा डुब्दै गयो। राजापक्से सत्तामा आएको केही समयमा नै कोभिड-19 महामारीले विश्व आर्थिक क्रियाकलाप ध्वस्त पार्यो। श्रीलङ्काको मुख्य आर्थिक स्रोत पर्यटन व्यवसाय पूर्ण रूपमा बन्द भयो। देशमा रेमिट्यान्स भित्रन बन्द भयो। क्रेडिट रेटिङ एजेन्सीहरूले श्रीलङ्कालाई डाउनग्रेड गर्दै अन्तर्राष्ट्रिय सेयर बजारमा लगानी प्रतिबन्ध लगाए। यसका कारण श्रीलङ्का विदेशी मुद्राको सञ्चित 2 वर्षमै 70% खस्कियो। सन् 2021 राजापक्षे सरकारले रातारात रासायनिक मलको प्रयोगमा बन्देज लगाउने निर्णय गर्यो। त्यस निर्णयले त्यहाँको कृषि उत्पादन प्रभावित भयो। सरकारले यो निर्णय फिर्ता लिएको छ। कोभिड-19 कारण थला परेको श्रीलङ्का अर्थतन्त्र युक्रेन सङ्कटसँगै थप धराशायी हुँदै गयो। विश्वभर नै इन्धनको मूल्यमा भारी मूल्यवृद्धि भएसँगै विदेशी मुद्रा कम भएका कारण पर्याप्त इन्धन किन्न सकेको छैन।
जसले उत्पादन थप प्रभावित भएको छ। श्रीलंकामा औपनिवेशिक कालदेखि नै राजापक्षे परिवारको सत्ताबाट बाहिर छैन। यो खानदानको पहिलो शक्तिशाली व्यक्तिको रूपमा डन डेभिड राजापक्षेलाई लिइन्छ। उनका छोरा डन म्याथ्यू राजापक्षे पहिलो पटक हाम्बानटोटा जिल्लाबाट सन् 1936 स्टेट काउन्सिलमा प्रतिनिधित्व गर्थे। उनको मृत्यु सन् 1945 भयो। त्यसपछिका भाइ डल अल्विन राजापक्षे निर्वाचित भए। सन् 1947 भएको संसदीय चुनावमा राजापक्षे परिवारबाट डन अल्विनसँगै डन म्याथ्यूका छोरा लक्ष्मण राजापक्षे पनि निर्वाचित भएका थिए। राजापक्षे परिवारले लगातार रूपमा हाम्बानटोटालाई आफ्नो चुनावी क्षेत्रको रूपमा लिँदै आएको छ। यस क्षेत्रबाट जर्ज राजापक्षे, जो डन म्याथ्यूका छोरा पनि हुन्, र पछि महिन्दा राजापक्षेले चुनाव जित्दै आएका थिए। महिन्दा राजापक्षे डन अल्विनाका छोरा हुन्। जर्ज पछि श्रीलङ्काको मन्त्री बनिसकेका छन्। यो परिवार श्रीलङ्काको संसदमा सन् 1977 भने प्रतिनिधित्व पाएन। त्यतिबेला त्यहाँको पार्टी युएनपीले जित हात पारेको थियो। तर राजापक्षे परिवार पुनरुदय गर्दै हाम्बानटोटा जिल्लाबाट महिन्दा र उनका दाई चमाल 1989 चुनावमा विजयी भए। उनीहरूलाई पछि निरुपमा राजापक्षे, बासिल राजापक्षे र नमल राजापक्षेले पछ्याए। उनीहरू सबै यही जिल्लाबाट विजयी हुँदै आएका छन्। यो परिवारको सम्बन्ध दासनायके र विक्रमासिङ्गे परिवारसँग पनि वैवाहिक सम्बन्ध रहँदै आएको छ। यी दुई पनि श्रीलङ्काका प्रभावशाली राजनीतिक परिवार हुन्। पछिल्लो क्याबिनेटमा राजापक्षे परिवारका चार सदस्य थिए। राष्ट्रपति र प्रधानमन्त्री भाइ र दाई थिए भने उनीहरूको दोस्रो पुस्ता क्याबिनेटमा श्रीलङ्कन अमेरिकन नागरिक बासिल रोहाना राजापक्षे क्याबिनेटका अर्थमन्त्री थिए। उनी राष्ट्रपति र प्रधानमन्त्री दाजुभाइका कान्छा भाइ हुन्। यस्तै महिन्दा राजापक्षेका छोरा नमल राजापक्षे समेत युवा तथा खेलकुद मन्त्रीको रूपमा क्याबिनेटमा समावेश थिए। यस्तै महिन्दा राजापक्षेका दाजु चमाल राजापक्षे पनि क्याबिनेटमा सहभागी थिए। उनी सन् 2010-15 त्यहाँका संसदको सभामुख थिए। उनी 2020 त्यहाँको सिँचाइ मन्त्री थिए। उनी महिन्दा राजापक्षेका जेठा दाजु हुन्। विजयानन्द दननायके सरकारमा सन् 1959 कृषि तथा भूमि मन्त्री बनेका डन अल्विन राजापक्षेका 9 चमाल सबैभन्दा जेठा हुन्। त्यस्तै चमाल राजापक्षेका जेठा छोरा सशिन्द्र कुमार राजापक्षे पनि राज्य मन्त्री थिए। त्यस्तै वासिलका नाति निपुना रानावाका पनि त्यहाँको संसद रहेका छन्। सरकार विरोधी प्रदर्शन चर्कँदै गएपछि श्रीलङ्कामा गत आइतबार राति सबै 26 मन्त्रीले राजीनामा दिएका थिए। राजीनामा दिने मन्त्रीहरूमा प्रधानमन्त्री महिन्दाका छोरा नमल समेत रहेका थिए। यसका साथै श्रीलङ्काको सत्तारूढ दलका 41 सांसदले समर्थन फिर्ता लिएपछि राष्ट्रपति गोटाबावे राजापक्षेको गठबन्धन सरकार अल्पमतमा परेको थियो। गोटाबावेको दल श्रीलङ्का एसएलपिपीको नेतृत्वमा रहेको दल अब आफूहरूले स्वतन्त्र रूपमा प्रतिनिधित्व गर्ने बताएका छन्। राजनीतिक परिवारवाद, बढ्दो भ्रष्टाचारको आरोप श्रीलङ्कामा राजापक्षे परिवारलाई लाग्दै आएको छ। यो परिवारका अधिकांश सदस्यले देशको ठूलो अर्थतन्त्रको हिस्सा उगर्छन्। सर्वसाधारणहरू यही परिवारवाद र भ्रष्टाचारबाट मुक्त हुन सडकमा सङ्घर्षमा उत्रिएका छन्। यसले वास्तविक मानिसहरूलाई कसरी असर पारिरहेको छ त? उष्णकटबन्धीय श्रीलङ्कामा सामान्यतया खानाको अभाव छैन, तर मानिसहरू भोकैरहेका छन्। संयुक्त राष्ट्र विश्व खाद्य कार्यक्रमले भनेको छ कि 10 लगभग 9 परिवारले खाना छाडिसकेका छन् वा अन्यथा आफ्नो खाना विस्तार गर्न स्किम गर्दैछन्, जबकि 3 मिलियनको आपतकालीन मानवीय सहायता प्राप्त गरिरहेका छन्। उपकरण र औषधिको महत्त्वपूर्ण आपूर्ति प्राप्त गर्न चिकित्सकहरूले सामाजिक सञ्जालको सहारा लिएका छन्। बढ्दो सङ्ख्यामा श्रीलङ्कालीहरू कामको खोजीमा विदेश जान राहदानी खोजिरहेका छन्। सरकारी कर्मचारीलाई आफ्नै खाना खुवाउनका लागि 3 महिनाको अतिरिक्त बिदा दिएको छ। छोटकरीमा भन्नुपर्दा मानिसहरू पीडामा छन् र सुधारको लागि हताश रहेका छन्। श्रीलङ्काको अर्थतन्त्र किन यस्तो डरलाग्दो बनेको छ? अर्थशास्त्रीहरूले सङ्कट वर्षौँको कुप्रबन्ध र भ्रष्टाचार जस्ता घरेलु कारकहरूका कारण उत्पन्न भएको बताएका छन्। धेरैजसो जनताको क्रोध र राष्ट्रपति गोटाबाया राजापक्षे र उनका भाइ पूर्व प्रधानमन्त्री महिन्दा राजापक्षेमा केन्द्रित रहेको छ। पछिल्ला हप्ताहरू सरकार विरोधी प्रदर्शनपछि उनले राजीनामा गरे, जुन अन्ततः हिंसात्मक भयो। विगत केही वर्षदेखि यहाँ अवस्था बिग्रिँदै गएको छ। सन् 2019 चर्च र होटलहरूमा इस्टर आत्मघाती बम विस्फोटमा 260 भन्दा बढी व्यक्तिको मृत्यु भएको थियो।
यसले विदेशी मुद्राको प्रमुख स्रोत पर्यटनलाई ठोस त बनायो। ठूला पूर्वाधार परियोजनाहरूका लागि विदेशी ऋण बढेपछि सरकारले आफ्नो राजस्व बढाउन आवश्यक थियो, तर त्यसको सट्टा राजापक्सेले श्रीलङ्काको इतिहासमा सबैभन्दा ठूलो कर कटौती गरे, जसलाई भर्खरै उल्टाइएको छ। क्रेडिटकर्ताहरूले श्रीलङ्काको मूल्याङ्कनलाई घटायो। यसले विदेशी मुद्रा सञ्चित डुब्दा थप पैसा उधार लिनबाट रोकेको थियो। त्यसपछि महामारीको समयमा पर्यटन फेरि समतल भयो। अप्रिल 2021 राजापक्सेले अचानक रासायनिक मलको आयातमा प्रतिबन्ध लगाए। प्राङ्गारिक खेतीका लागि दबावले किसानहरूलाई आश्चर्यचकित तुल्यायो र मुख्य धानका बालीहरू नष्ट भयो। मूल्यहरू बढ्यो। विदेशी मुद्रा बचत गर्न विलासिता मानिने अन्य वस्तुहरूको आयातमा पनि रोक लगाइएको छ। यसैबीच युक्रेन युद्धले खाद्यान्न र तेलको मूल्य बढाएको छ। मुद्रास्फीति 40% नजिक थियो र खाद्य मूल्यहरू मेमा लगभग 60% माथि रहेको थियो। अर्थतन्त्र ध्वस्त भएको प्रधानमन्त्रीले किन भने, यस्तो कडा घोषणाले अर्थतन्त्रको राज्यमा कुनै पनि विश्वासलाई कमजोर बनाउन सक्छ र यसले कुनै विशेष नयाँ विकासलाई प्रतिबिम्बित गर्दैन। विक्रमासिंघेले आफ्नो सरकारले आइएमएफबाट मद्दत खोज्ने र हप्तौँ अघि पदभार ग्रहण गरेदेखि सुधारको अभावमा आलोचनाको सामना गर्ने क्रममा आफ्नो सरकारले सामना गर्नुपर्ने चुनौतीलाई पन्छ्याउन खोजेको देखिन्छ। उनले देशभित्रैबाट हुने आलोचनालाई पनि रोक्ने गरेका छन्। यसको टिप्पणी अधिक समय र समर्थन किन्न प्रयास गर्नको लागि उद्देश्य हुन सक्छ, किनकि उनले अर्थव्यवस्थालाई ट्र्याकमा फिर्ता ल्याउने प्रयास गर्दछन्। अर्थ मन्त्रालयले श्रीलङ्कासँग 2,50,00,000 डलर मात्र प्रयोगयोग्य विदेशी सञ्चित रहेको बताएको छ। यसले आयातको लागि तिर्ने साधन बिना नै छोडेको छ। अरबौँको ऋण तिर्न श्रीलङ्का असमर्थ छ। यसैबीच श्रीलङ्काले रुपैयाँ लगभग 360 देखि 1 डलरसम्म कमजोर भएको छ। यसले आयातको लागतलाई थप निषेधित बनाउँछ। श्रीलङ्काले सन् 2026 चुक्ता गर्नुपर्ने 25 अर्ब डलरमध्ये यस वर्षको करिब 7 अर्ब डलरको वैदेशिक ऋणको भुक्तानी स्थगित गरेको छ। सरकारले के गरिरहेको छ? विक्रमासिंघेसँग पर्याप्त अनुभव छ। उनको यो पछिल्लो प्रधानमन्त्रीको छैटौँ कार्यकाल हो। हालसम्म श्रीलङ्का मुख्यतया छिमेकी भारतबाट 4 बिलियन क्रेडिट लाइनहरूद्वारा समर्थित रहेको छ। एक भारतीय प्रतिनिधिमण्डल बिहिबार राजधानी कोलम्बोमा थप सहयोगका लागि वार्ताको लागि थियो, तर विक्रमासिंघेले भारतको सहयोगले श्रीलङ्कालाई लामो समयसम्म बाँच्ने अपेक्षा नगर्ने चेतावनी दिएका थिए। श्रीलङ्काले आइएमएफमा अन्तिम आशा राखेको छ। सरकार बेलआउट योजनामा आइएमएफसँग वार्तामा छ र विक्रमासिंघेले बुधबार भने कि जुलाईको अन्त्यसम्ममा आइएमएफसँग प्रारम्भिक सम्झौता हुने आशा गर्दछन्। सरकारले चीनसँग पनि थप सहयोग खोजिरहेको छ। अमेरिका, जापान र अस्ट्रेलिया जस्ता अन्य सरकारहरूले केही 100 मिलियन डलर अतिरिक्त सहयोग प्रदान गरेको छ। यस महिनाको रुसमा संयुक्त राष्ट्रले सहयोगको लागि विश्वव्यापी सार्वजनिक अपिल सुरु गर्यो। विक्रमासिंघेले रुसबाट थप छुटमा तेल किन्ने मनसाय बनाएका छन्। कुनै पनि देश आर्थिक सङ्कटमा जानको लागि मुख्यतः त्यस देशको राजनैतिक परिस्थिति हुन्छ। आशा गरौँ छिट्टै नै यो आर्थिक सङ्कटबाट श्रीलङ्का माथि उठोस्। यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहोला।